नमस्कार, म सरोज खड्का, माई टिभीबाट प्रसारण हुने जनसरकार कार्यक्रममा सम्पूर्ण दर्शकहरूमा स्वागत। दर्शकहरू, हामीले प्रत्येक अङ्कमा देशमा समाजमा घटेका घटना, राजनीतिक गतिविधि, सामाजिक गतिविधि र जनताले भोग्नु परेका समस्याहरू यहाँ प्रस्तुत गर्दै आएका छौँ। अहिलेको स्थिति भनेको राजनीतिक तरलताको अवस्थामा देश पुगेको छ। हुन त हामीलाई सर्वोच्च न्यायालयले नेपाली जनता र संविधानवादलाई जिताइदिएको छ। त्यो हुनाले हाम्रो देशमा संविधानको रक्षा भएको छ। तर पनि अहिले स्थिति एकदम राजनीतिक तरल छ। भोलि के हुन्छ भने कसैले पनि अटकबाजी गर्न सक्ने, भविष्यवाणी गरिहाल्न सक्ने अवस्था छैन। तैपनि नागरिक समाजमा, बुद्धिजीवी वर्गमा यसो हुनसक्छ, उसो हुनसक्छ भन्ने तर्क वितर्क र पक्ष विपक्षमा बहस छलफल भइरहेको अवस्था छ। र मैले पनि तिनै विषयवस्तुलाई जोडेर समाजका अगुवाहरूलाई निम्तो गरेर यसै विषयमा यसै सेरोफेरो रहेर बहस छलफल गर्ने गरेको छु। र देशको अवस्थाबारे आम नागरिक पनि जानकार हुनुपर्छ भन्ने उद्देश्यले मैले यो कार्यक्रमलाई प्रस्तुत गर्दै आएको हुँ। र आज हामीसँग हुनुहुन्छ नागरिक समाजका अगुवा र पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ र उहाँलाई मैले आज निम्त्याएको छु। उहाँ हुनुहुन्छ पन्नालाल गुप्ता। उहाँलाई मैले निम्त्याएको छु र स्पष्ट वक्ता पनि हुनुहुन्छ। उहाँले जे उहाँले देख्नुहुन्छ, वर्मले देख्नुहुन्छ, त्यो स्पष्ट रूपमा बुझ्ने शैलीमा उहाँले प्रस्तुत गर्ने गर्नुहुन्छ। त्यस हुनाले मैले उहाँलाई दोहोऱ्याउने गरेको छु र आज मैले उहाँलाई निम्त्याएको छु स्टुडियोमा। स्वागत छ गुप्ता सर। धन्यवाद सर। मैले अलिकति पृष्ठभूमिमा केही कुरा राखेँ। राजनीतिक अवस्था तरल छ। हामीले योभन्दा अगाडिको बहसमा संविधानवादको रक्षा हुनुपर्छ भनेरै बहस गरेका थियौँ र त्यो बहस आज सही साबित भएको छ र अदालतले हाम्रै भनाइअनुसार, नेपाली जनताको चाहनाअनुसार संविधानलाई पुनर्जीवित गरेर एउटा उसमा ल्याइदिएको छ। तर अवस्था जहीँको त्यहीँ छ। अब के हुन्छ भने कसैले के भन्न सक्ने अवस्था छैन। र यहाँको भनौँ न, यहाँको अध्ययनले, यहाँको विचारले अबको स्थिति के होला भन्ने के त बनाउनु भयो होला, सोच्नु भयो होला। अलिकति हाम्रो दर्शकहरूलाई राखौँ। धन्यवाद सरोजी। सबभन्दा पहिले म यहाँलाई धन्यवाद दिन चाहन्छु, सरोजीलाई र माई टिभीका सम्पूर्ण परिवारहरू। कमसेकम उहाँहरूले चाहिँ समाजमा व्यवस्थाको लागि, समाज परिवर्तनको लागि, जनतालाई मालिक बनाउनको लागि जसले भूमिका खेले, कमसेकम त्यस्ता व्यक्तिहरूलाई यहाँले सम्झेर निम्तो दिएर कमसेकम ती व्यक्तिहरूको बनाइहरूलाई, ती व्यक्तिहरूको भावनाहरूलाई, ती व्यक्तिहरूको अभिव्यक्तिहरूलाई जनमानसमा पुर्याउने जुन काम गर्नुहुन्छ, त्यसको लागि म सरोजीलाई र माई टिभीलाई चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँले भने जस्तो देश अहिले तरल अवस्थामा छ। यसमा कुनै दुई मत छैन। आज के होला, भोलि के होला, पर्सि के होला भनेर अहिले अड्कलबाजी बाहेक कसैलाई पनि थाहा छैन। भोलिको सिनारियो, भोलि देश कतातिर जान्छ भन्ने अहिले कसैलाई थाहा जानकारी छैन। तथापि नेपालको संविधानको मर्म भावना अनुसार नै सर्वोच्च अदालतले विघटित संसदलाई पुनर्जीवन संविधान अनुसार दिएको छ। यसबाट संविधानको रक्षा भएको छ। नेपालमा संवैधानिक सर्वोच्चता छ। नेपालमा विधिको शासन छ भन्ने सर्वोच्चको फैसलाले स्थापित गरेको अवस्था यो छ।
जुन प्रत्येक नेपाली जनताको चाहना पनि हो र संविधानको भावना पनि त्यही थियो। न्यायालयले जे गर्नुपर्ने थियो न्यायालयले आफ्नो भूमिका निर्वाह गर्यो। अब फेरि बल कतातिर आयो भने त्यही पार्लियामेन्टमा आएको अवस्था छ। अहिले पार्लियामेन्टमा आएको अवस्था छ। अहिले देशलाई वास्तवमा देशलाई दुर्घटनाबाट निम्त्याउनु छ भने नेपाली जनताले 5 वर्षको लागि नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 हाराहारीमा जुन मत दिए त्यो मतको आदर गर्दै अहिले पनि देश र जनताप्रति माया छ भने नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का हुनुपर्दछ र यो देशलाई दुर्घटनाबाट जोगाउनु पर्दछ। मलाई लाग्दछ अहिलेको सबभन्दा उत्तम विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का हुनु। यसो भनिरहँदा मैले कुनै दलको प्रवक्ताको हैसियतले म यहाँ उपस्थित भएको होइन र म कुनै दलमा अहिले आबद्ध पनि छैन। मलाई चिन्ता छ भने देशको मलाई चिन्ता छ। मलाई चिन्ता छ भने हामी सम्पूर्ण नेपाली जनताको चिन्ता मलाई छ। त्यस उसले मैले भनेको कि नेपाल कम्युनिस्ट पार्टी अहिले पनि एक ढिक्का भइदिने हो भने मलाई लाग्दछ अब जुन विभिन्न अड्कलबाजीहरू भइराखेको छ त्यो अड्कलबाजीहरू समाप्त हुन्छ। त त्यसकारण पहिलो विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भइकन जनताको मतको आदर गर्नु हो र यो गणतन्त्र र लोकतन्त्रलाई संस्थागत गर्नु। अहिले जुन देखा पर्यो संसद विघटन पछिका र त्यसको केही संसद विघटन हुनुभन्दा त्यसका केही दिन अगाडिका सिनहरूलाई हेर्ने हो भने त्यसबेला नेपाल कम्युनिस्ट पार्टी दुई चिरामा विभाजित भएको नि देखियो। कानुनी रूपमा नभए पनि व्यवहारिक रूपमा त्यो देखिएको थियो। अब फेरि नेपाल कम्युनिस्ट पार्टी यदि एक ढिक्का भएन भने अब फेरि त्यहाँ अविश्वासका प्रस्तावहरूदेखि लिएर राजीनामाका कुराहरूदेखि लिएर विभिन्न कुराहरू आउन सक्ने सम्भावनाहरू हामी देख्दैछौँ र अलग अलग समूहमा विभाजित भइकन अलग अलग ग्रुपमा विभाजित भइकन चाहिँ यदि नेपाल कम्युनिस्ट पार्टी संसदमा प्रस्तुत हुने हो भने फेरि मलाई लाग्दछ कि देश अनिर्णयको भुमरीमा फेरि फस्न सक्छ। फेरि त्यहाँ कि त केही सांसदहरू एउटा ग्रुपसँग छ, केही सांसदहरू अर्को ग्रुपहरूसँग, कसैसँग बढी होला कसैसँग कम होला त्यसको हिसाब म गर्दिनँ। त्यो छ। त्यो अवस्थामा कुनै एउटा ग्रुपले अब फेरि नेपाली कांग्रेससँग मिल्नु पर्यो, जसपासँग मिल्नु पर्यो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि फेरि 51 पछिका सिनहरू हामीले देखेका थियौँ। 51 को मध्यावधि पछिका मनमोहन अधिकारीजीको जुन उनलाई चाहिँ अविश्वासको प्रस्तावबाट हटाइयो त्यसपछिका सिनहरू जुन हामीले हेर्यौँ त्यस्तो सिनहरू नदोरिन सक्ला भनेर चाहिँ भन्न सकिने अवस्था छैन। त त्यसकारण अहिले सबभन्दा उत्तम विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भइकन संसदमा प्रस्तुत हुने हो भने र उहाँहरूमा आपसी मनमुटावहरू छ त्यो मनमुटावहरू त्यागिकन एकले अर्कोलाई विश्वास गरिकन चाहिँ एउटै पार्टीको रूपमा रहिरहने हो भने जुन त कानुनी रूपमा अहिले छन्, अहिले हुनुहुन्छ उहाँहरू भने त्यो रहिरहने हो भने मलाई लाग्छ कि सारा समस्याका समाधान त्यसैबाट समाप्त भएर जान्छ। तर तत्कालमा त त्यो अवस्था देखिँदैन। हजुर, त्यसमा यहाँले भने जस्तो मैले अघि नै भने कि
संसद विघटन हुनुभन्दा अगाडिका सिनहरू, संसद विघटन भइसकेपछिका सिनहरूलाई हेर्ने हो भने दूरी बढेको देखिन्छ। दूरी बढेको देखिन्छ। फेरि राजनीति कस्तो हो भने राजनीति सम्भावनाको पनि खेल हो। राजनीतिमा न कोही कसैको शत्रु हुन्छ न कोही कसैको मित्र हुन्छ। हिजो शत्रु भएकाहरू मित्र भएका पनि छन्। जस्तो कि म यहाँहरूलाई उदाहरण दिन्छु। अहिले संसदीय चुनाव हो हाम्रो 74 मा हो, के अरे 74 मा संसदीय चुनाव हो। त्यसबेला नेपाल कम्युनिस्ट पार्टी र मधेसवादी दल राजपा जसपा अलग अलग धारमा थिए। एक थरी मधेसलाई गाली गरेर चाहिँ पहाडमा आफ्नो भोट बजाउँदै थिए, अर्को थरी पहाडीलाई गाली गरेर मधेसमा आफ्नो भोट बजाउँदै थिए। कमबेस सबैको सांसद जिते र त्यहाँ गएपछि पहिलो सरकारमा त सङ्घीय समाजवादी फोरम सरकारमा त गएकै हो नि त। त्यसका राजनीतिमा न कोही कसैको शत्रु हुन्छ न कसैको मित्र हुन्छ र यो सम्भावनाको खेल पनि हो। त त्यसकारण भोलि हिजोसम्म भनौँ कि नेपाल कम्युनिस्ट पार्टी दुई चिरामा विभक्त भएको अवस्थामा अब उहाँहरू एक हुन सक्नुहुन्न भनेर चाहिँ यो पनि अनुमान गर्न गाह्रै छ। भोलि हुन सक्ला र मलाई लाग्छ देश बचाउनको लागि र देशलाई यो नेपालको संविधानलाई अझ यसलाई राम्रोसँग लागू गर्नको लागि उहाँहरू एक हुनुपर्ने अवस्था पनि छ र हुनु पनि पर्छ। ओडिसाको एउटा समस्या अहिले कानुनी समस्या नै हो। मैले भन्दा हजुरले बढी बुझ्नु भएको छ। अहिलेको सत्तारूढ भनौँ न, अहिले अविश्वास प्रस्ताव आएर उठ्नु भएको छ भने त सत्तारूढ हो कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीको दुईटा अवस्था छ। एक, उसको नाम सम्बन्धमा सर्वोच्चमा विचाराधीन छ। सायद यही बिहिबार सर्वोच्चको फैसला आउँदैछ। त्यो उनीहरूले त्यो पार्टीको नाम पाउने कि नपाउने। अर्को मुद्दा हजुरको निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले कुन चाहिँ समूहलाई अधिकारिता दिने ऊ पनि स्पष्ट छैन। त्यसो हुनाले एक सर्वोच्चलाई पर्खिनु परेको छ। यदि सर्वोच्चले अब त्यो जुन जसले के अरे मुद्दा हाल्नुभयो त्यो पार्टीको नाम त मेरो हो, मैले पहिला त तपाईँहरू भन्नुभएको छ, उहाँले हारिहाल्नुभयो भने पनि उहाँले त्यो पाउनु भयो भने उनको दाबी पुगेन भने पनि त समस्या छ। अनि त्यसपछि त के अरे निर्वाचन आयोगले त एउटा निर्णय त गर्नु पर्यो। ओली समूहलाई अधिकारिता दिने कि प्रचण्ड समूहलाई? एउटालाई त दिनु पर्यो, दुईटाले त दिन सक्दैन होला। नाम एउटाले के अरे झन्डाहरूको त पक्कै नदेला। त्यो इच्छा जुन चाहिँ ले अधिकारिता पाउँदैन त्यो फेरि अदालत जान्छ। यसमा कुनै दुई मत छैन होइन। फेरि त स्थिति त त्यो त्यही गोल चक्करमा घुमिया छ। त्यही हुने अवस्था मैले देख्छु। यहाँले के देख्नु? होइन, त्यो यहाँले भने जस्तो त्यो पनि सम्भावनाहरू छ। सर्वोच्चकोले फैसला गर्यो भने त्यो फैसला अनुसार हुने नै भयो, त्यसमा विवादै छैन। यदि सर्वोच्चले भनौँ यहाँले भने जस्तो यदि दाबी निवेदकको दाबी यदि पुग्दैन भने त्यो अवस्थामा अब निर्वाचन आयोगमा के छ भन्दाखेरि निर्वाचन आयोगले अहिलेसम्म कसैलाई पनि यो समूह या यो समूह आधिकारिक हो भनेर भन्न सकेको अवस्था छैन। अहिलेसम्म नभनेको कारणबाट मैले अघि नै भने कि नेपाल कम्युनिस्ट पार्टी अहिले कानुनी रूपमा एक छ। व्यवहारिक रूपमा दुई खेमा देखिए पनि अहिले कानुनी रूपमा एक छन् र भोलि निर्वाचन आयोगले कुनै एउटा समूहलाई उसले मान्यता दियो भने निश्चित चाहिँ अर्को समूह फेरि सर्वोच्च अदालत जान्छ। अनि सर्वोच्चबाट जे फैसला हुन्छ त्यो फैसला अन्तिम हुन्छ। फेरि समय खान्छ। त त्यसकारण मैले अघि नै भने, मैले सुरुमै भने
कि अहिलेको समस्याको समाधान भनेको नै नेपाल कम्युनिस्ट पार्टी एकीका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीका भइदियो भने सारा समस्याका समाधानहरू निस्किन्छन्। फेरि संसदमा हिजोका खेलहरू छन् 51 मध्यावधि पछिका जुन खेलहरू थियो त्यो सिनहरूले हामीले देखेका थियौँ, त्यो दोहोरिँदैन। अन्यथा नमिलेको खण्डमा दोहोरिने पनि सम्भावनाहरू देखिन्छ। तर हामी ईश्वरसँग प्रार्थना गरिरहेका छौँ, बाबा पशुपतिनाथसँग प्रार्थना गर्दैछौँ कि कमसेकम हिजोका गल्ती फेरि नदोहोरियोस् भनेर हामी प्रार्थना पनि गर्छौँ। यहाँनिर अझ एउटा म जोड्छु के भन्दाखेरि प्रधानमन्त्री ढुक्क हुनुहुन्छ, मेरो कुर्सी हल्लिएको छैन भन्दिनँ। किन भन्दाखेरि पार्टी एकीका छ, म संसद दलको नेता, पार्टी अध्यक्ष, व्हिप जारी गर्छु, मेरो सांसदहरू बाहिर जान पाउँदैन। उहाँले त्यही भएर उहाँको विपक्षमा रहेको सचेतक देवगुरुङलाई हटाइसक्नुभयो उहाँको एउटा समूहले है। अब त्यो निर्वाचन आयोगले अब संसदले मान्छ कि मान्दैन त्यो आफ्नो ठाउँमा छ र त्यो एउटा उहाँलाई अब कसरी के त्यो पला छ त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा यहाँ के आयो भने प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दल चाहिँ पर्खर हेरमा छ। तपाईँहरू हैसियत क्लियर गरेर मात्रै आउनुहोस् भनेर उनीहरू बसेको छ, उनीहरू आफ्नो ठाउँमा ठिक छ। तर पनि सर यदि त्यो दुई खेमालाई दुइटै भए भने परिस्थिति नयाँ पात्र नै हुन्। ती पात्र जो अहिले प्रधानमन्त्री बन्ने जुन चर्चा परिचर्चाहरू तपाईँको राजनीतिक क्षेत्रमा चर्चित छन्, चर्चामा आएका छन्, हिजोका बनिसकेका नेतृत्व गरिसकेका कोही दुईचोटि, कोही एकचोटि, कोही चारचोटि भइसकेका पात्रहरू छन्, उनीहरूको नाम अगाडि छ। अब देशले के आशा गर्ने? यिनीहरू हिजो फेल भइसकेकाहरू, फेलियर पात्र भन्छ नि, एउटा फेलियर के अरे असफल पात्रहरू। दुर्भाग्य के छ भन्दाखेरि हाम्रो अहिले जति ठुला पार्टीहरू छन्, काङ्ग्रेस भनौँ, नेपाल कम्युनिस्ट पार्टी भनौँ, अहिले राजपा र सङ्घीय समाजवादी फोरम मिलेर बनेका जसपा भनौँ, या अन्य राप्रपाहरू भनौँ, हिजोको दिनमा जो नेतृत्व गर्दा थिए आज पनि उनै हुन्। मलाई लाग्दछ विभिन्न कालखण्डमा अहिले नाउँ चर्चामा आएका व्यक्तिहरू यो देशको नेतृत्व सम्हालिसकेका व्यक्तिहरू र उहाँहरूले यो देशलाई के दिनुभयो, कहाँबाट कहाँ पुर्याउनु भयो भन्ने कुरा कसैबाट छिपेको छैन। त त्यसकारण उहाँहरूबाट राम्रो होला भनेर चाहिँ अहिले पनि जनता ढुक्क हुन सकेको अवस्था छैन। किनकि हरेक पार्टीमा हेरौँ न, हरेक पार्टीमा हेरौँ गुट र गुटले जन्म लिइसकेको अवस्था छ। हरेक पार्टीको रोग एउटा पार्टीको होइन। फेरि हरेक पार्टीमा सबको इच्छा के छ भन्दाखेरि उसलाई डाउन गरेर म ऊभन्दा माथि जाउँ, वर्चस्वको लडाइँ। यसबाट के भइराखेको छ भन्दाखेरि न उहाँहरूले पार्टीलाई त्यो स्तरसम्म पुर्याउन सक्नु भइराखेको छ, न उहाँहरू देशको राज्य सत्ता आफ्नो हातमा आइसकेपछि न देशलाई चाहिँ अग्रगतिमा लान सक्नु भएको अवस्था छ। त त्यसकारण अहिले पनि चर्चामा आएका नाउँहरू जम्मै उहाँहरूले त भइसक्नु भएको छ, त्यसमा कुनै दुईमा छ। नयाँ प्रयोग किन नगर्ने? नयाँ उहाँहरूको पार्टीमा काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, मधेसवादी दल होस्, राप्रपा होस् या अन्य दल होस्, त्यसमा नयाँ सोच बोकेका, नयाँ विचार बोकेका युवाहरूको खडेरी छैन। प्रशस्तै छन्, तर उहाँहरूलाई अवसर दिइराखिएको अवस्था छैन। फेरि हाम्रो दुर्भाग्य के छ भन्दाखेरि दलमा लागेका व्यक्तिहरूको दुर्भाग्य के छ भन्दाखेरि जो
नेतृत्व तहमा छ उसको विरोध गर्ने हो भने मैले टिकट पाउँदिनँ। टिकट पाउँदैन मात्र हुन्छ, राजनीतिक भविष्य चौपट हुन्छ। म टिकट पाउँदिनँ, टिकट पाउँदिनँ, सङ्गठनमा मलाई आस्थान पाउँदैन, भोलि मलाई किक आउट गर्छन्, त्यो डर छ। तर मलाई लाग्दछ त्यसरी डर अहिलेका युवाहरूले त्यो डर पालेर यदि पार्टीमा बस्ने हो भने र नेतृत्व दलले गल्ती गर्दै जाने हो भने त्यसको विरोध नगर्ने हो भने मलाई लाग्छ उहाँहरूको भविष्य त चौपट हुन्छ, यो देशको भविष्य पनि चौपट हुन्छ। अहिले राम्रा राम्रा आशा लाग्दा राजनीतिक व्यक्तित्वहरू युवा पङ्क्तिबाट आएका छन्। गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाश के हुनुहुन्छ, विश्व शर्मा, अनि अर्को एकजना के पौडेल हुनुहुन्छ, प्रदीप पौडेल। त्यसपछि यता आएर रामकुमारी झाँक्री जस्तै अब भट्टराईहरू यिनीहरू, जस्तै के अरे विद्युत मन्त्री बन्नुभएको थियो गोकर्ण विष्ट होइन, होइन लालबाबु पण्डितहरू, यिनीहरू एउटा आशा लाग्दा व्यक्तित्वहरू हुन् होइन। यिनीहरूले मौका पाउनुसाथ उनीहरूले एउटा उपस्थिति दर्जा गराएका छन् होइन। उनीहरूले सांसद बन्दा पनि उनीहरूको भूमिका, संसदमा खेलेको भूमिका र उनीहरू मन्त्री बन्न पाउँदाको अवस्थामा उनीहरूले केही टेलरहरू होइन जनतालाई देखाएका छन्। चाहे काङ्ग्रेसबाट, चाहे कम्युनिस्टबाट, चाहे मधेसवादबाट पनि छन्, राम्रा राम्रा अलि युवा नेताहरू छन् मधेसी दलहरूमा। यिनीहरूलाई चाहिँ अवसर पाउने हो भने यिनीहरूले केही न केही चाहिँ अलिकति त्यो भनिन्छ नि, मेरो भनौँ न, मेरो आफ्नो नै भन्छु, मेरो बुवाले घरमा बस्दा धोती र के भन्छ त्यो कमिज लाउनुहुन्थ्यो, अनि सहर जाँदा चाहिँ दौरा सुरुवाल लाउनुहुन्थ्यो। अब हामी चाहिँ घरमा बस्दा पनि सर्ट प्यान्ट लाउँछौँ, बाहिर जाँदा सर्ट प्यान्ट लाउँछौँ, अलि हामी परिष्कृत भयौँ। अब मेरो छोराहरू अब हाफपटो लगाएर सहर घुम्छन्, समय परिवर्तनशील छ, सजिलोको लागि त्यो। मैले भन्न खोजेँ भने जो नयाँ नयाँ पुस्ता आउँछ, नयाँ नयाँ समय, नयाँ नयाँ विकास भयो, नयाँ नयाँ शिक्षाले केही न केही पुरानो पुस्ताभन्दा नयाँ पुस्ता अलिक जागरुक र के अरे चलाएको हुन्छ। त्यो उनीहरूले एउटै व्यक्तिलाई दोहोऱ्या छ, तेर्या छ, चौर्या छ, पजवा छ होइन। अब शेरबहादुरको कुराहरू पनि अब प्रधानमन्त्री हुनु 5औं पटक हुन्छ, प्रचण्ड बन्नु भने 3औं पटक हुन्छ, डाक्टर साहब बन्नु भने 2औं पटक हुन्छ होइन। चाहे माधव नेपाल बन्नु 2औं पटक हुन्छ। उहाँको त्यो योभन्दा अगाडि पहिला त हामीले काम हेरिसकेका छौँ, मूल्याङ्कन नेपाली जनताले गरिसकेका छन्। त्यो उनीहरूले अब नयाँ पुस्तालाई नेतृत्व दिऊ भनेर नागरिक समाजबाट पनि एउटा दबाब किन बन्दैन? त्यो कस्तो छ भन्दाखेरि नागरिक समाजबाट चाहिँ विभिन्न कोणबाट आवाज नउठेको पनि होइन। जस्तो यहाँ नाउँ नै राख्नुभयो, हिजो प्रधानमन्त्री भइसकेका व्यक्तिहरू को पनि विरोध नगरेका पनि होइनन्, विरोध पनि गरेका हुन्। प्रश्न के छ भन्दाखेरि जुन दलमा देशलाई आश लाग्दा युवाहरू हुनुहुन्छ, वास्तवमा नागरिक समाजले त आवाज उठाइदिने हो, पार्टीभित्र स्ट्रगल गर्नुपर्ने काम त उहाँहरूको। मलाई लाग्दछ उहाँहरू एक ढिक्का हुन सक्नु भएको अवस्था छैन, किनकि एउटा गुटको नेतालाई समात्नु भएछ, अर्कोले अर्को गुटको नेतालाई समात्नु भएको छ। मधेसवादी दलकै रूपमा भन्ने हो भने मलाई सम्झना छ 62-63 को जनआन्दोलनमा सद्भावना पार्टी पनि एउटा ग्रुप, बद्री मण्डलका ग्रुप सरकारमा थिए, शाही सरकारमा, अर्को ग्रुप सडक सङ्घर्षमा थिए। पर्साको कन्टेस्टमा हेर्ने हो भने त्यसबेला सुरेन्द्र प्रसाद कुर्मी, शिव पटेल, निजामुद्दिन सेमानी जेल पनि परेका। आज त्यो तीनैजनाको अवस्थालाई हेरौँ न, शिव पटेलले चुनाव लडे, उनको पक्षमा परिणाम आएन, हार्नुभयो। निजामुद्दिन चुनाव लडे, ऊ पनि हार्न पुगे।
सुरेन्द्र प्रसाद कुर्मी टिकटको लागि दावेदारी गर्दाखेरि पनि उनले टिकट पाउनु भयो। अवस्था यो छ, अवस्था यो छ। अर्थात् जस लगानी छ त्यसलाई आउट गरिएको अवस्था छ र जसको लगानी छैन उसँग पैसा छ, पार्टीका टाउके नेताहरूलाई रिझाउन पुगेछ भने उसले टिकट पनि पाउँछ, जित्छ पनि, चुनाव पनि जित्छ। दुर्भाग्य हाम्रो त्यो, हाम्रो देशको दुर्भाग्य भने त्यो। जबसम्म जसको यो सिस्टम ल्याउनमा कुनै देन छैन, जनतालाई मालिक बनाउने आन्दोलनमा कहिले लागेका छैनन्, त्यस्ता व्यक्तिलाई त दलले पनि टिकट दिनुहुन्न। यदि दलले टिकट दिएको खण्डमा पनि कमसे कम जनताले त्यो दलको गलत डिसिजनलाई, ती उम्मेदवारलाई हराएर तिमीहरूको डिसिजन गलत छ है सबक सिकाइदिनु पर्छ। सबक सिकाइदिनु पर्नेमा अहिले जनता पनि चुकिराखेको छ। हाम्रो दुर्भाग्य त्यहाँनिर छ। प्रश्न के हो भने मैले उदाहरण मात्र दिएँ। हुन त 3 जनाको मैले नाउँ राखेँ, उहाँहरूको साथसाथै अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। काङ्ग्रेस र कम्युनिस्ट पनि त्यो देखियो, देखियो जम्मै पार्टीमा यो देखिएको अवस्था। म काङ्ग्रेसकै कुरा गर्छु। 2046 सालमा उहाँले मैले त टाउको गर्दिनँ त्यतिखेर, म 46 सालमा म यहीँ थिएँ। त्यतिखेर जम्मा काङ्ग्रेसको 22 जना थियो। उनीहरू जेल जाने, उनीहरू नै सभामा आउने, उनीहरू सत्याग्रह बन्ने, सबै 22 जना थियो होइन। अनि बहुदल आएपछि उहाँहरू कहाँ हराउनु, एकदम सही कुरा हो होइन। उहाँ राजनीतिमा झन्डा बोकेर हिँड्ने सिवाय उहाँहरूलाई कुनै किसिम दिएन। दिएकोलाई जो कि हटाउनै चलाउनै नसक्ने व्यक्तित्वहरू होइन, जस्तै माधव काकाले मेयरको टिकट पाउनुभयो, हाम्रो पण्डितजीले काकाले सांसदको टिकट पाउनुभयो। उहाँहरूलाई चलाउनै नसक्ने, उहाँहरूलाई माइनस गर्न नसक्ने व्यक्तित्वहरू थियो र उहाँहरूले अवसर पाउनुभयो। उहाँहरूलाई क्लियर गरियो, उहाँहरूलाई क्लियरै गरियो। उहाँहरूले एकदम पार्टीभित्रबाट बदनाम गरियो, रुखेर मुखेर के भन्ने पनि आयो। अहिले नेपाली काङ्ग्रेसमा नि गैर काङ्ग्रेसको बाहुल्यता बढ्दै गयो। कम्युनिस्टमा नि गैर कम्युनिस्ट जसले मार्क्सवाद लेनिनवादको शुद्ध उच्चारण गर्न सक्दैन, त्यसले टिकट पाएर सांसद बन्छ भनेपछि उसले कसरी जनताको भावना त्यसले प्रतिनिधित्व गर्छ। मधेसवादी दलमा नि यहाँले भने जस्तै उनीहरूले शिव पटेल, निजामुद्दिन सम्मानी, सुरेन्द्र उप्ली साहब भनेको उनीहरू सडक छोडेनन्। उनीहरू सडक छोडेको भने कतिखेर थुनामा परे बेला। एकदम सही कुरा होइन। 7 दलको प्रत्येक कार्यक्रममा उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू सङ्घर्षमा हुनुहुन्थ्यो, डन्ठानी खानुभयो, जेल पनि जानुभयो, उहाँहरू पाखामा हुनुहुन्छ। अब त्यसपछि त्यो आन्दोलनपछि अझ भन्नुहुन्छ भने पहिलो र दोस्रो मधेस आन्दोलनपछि आएका व्यक्तिहरू टिकट लिएर चुनाव जिते होइन। यो यहाँले भनेको दुर्भाग्यपूर्ण अवस्था हो। यो राजनीतिमा फोहोर, यो प्रदूषण भन्छ नि, हजुर, प्रदूषण हुनु पऱ्यो होइन। राजनीतिमा भ्रष्टाचार होइन। अब त्यो पैसा टिकट बेच्नु पनि पाइयो, जित्यो भने अब त्यो पनि पाइने भयो। यो ऊ छ। अब राजनीतिक व्यापार भयो, मेरो शुद्ध भाषामा भन्नुपर्दा यहाँ राजनीतिक व्यापारै गरिएपछि के चाहिँ गाह्रो हुँदैछ भने इमान्दार सही मान्छेले अवसर पाए पनि चुनाव जित्दैन। बिहारीकरण, युपीकरण पनि नेपाल गइसक्यो अब होइन। अब त्यो हुनाले अब राम्रा व्यक्ति आउलान्, राम्रा व्यक्तिलाई जितेर जालान् भन्ने चाहिँ अब गाह्रो छ। त्यही भएर मैले बार यहाँहरू अग्रज नागरिक समाज अग्रजहरूलाई अनुरोध र मैले आग्रह के गर्ने गरेको छु भने यहाँ नागरिक समाज दौरहरू उभिनु पर्यो। हामी दलगत होइनौँ होइन। स्थानीय चुनावको बेलामा मैले धेरै रेडियोहरूमा अन्तर्वार्ता नै मैले दिएको थिएँ कि तपाईँहरू जो नागरिक आन्दोलनमा अगाडि भए, जनतालाई मालिक बनाउने आन्दोलनमा अग्रसर भए, भाग लिए, थुनामा परे, जेल गए, मुद्दा खेपे, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले मत दिनुहोस्। आह्वान गरेकै गरे हामी, खोइ जनताले हाम्रो कुरा सुनिदिएनन्। आज देशको अवस्था र हरेक हाम्रो यो पर्सा जिल्लाको अवस्था पनि यस्तो देख्यो।
नागरिक आन्दोलन गर्नको लागि त्यो नागरिकको सहभागिता चाहिन्छ। म यहाँहरूलाई फेरि सम्झना दिलाउन चाहन्छु गोविन्द केसीको योभन्दा अगाडिको जुन च्याप्टर आयो उनको समर्थनमा हामीले यहाँ प्रदर्शन पनि गऱ्यौँ। हामी 20 जना 25 जना हुन्थ्यो, कहिले 10 जना 15 जना हुन्थ्यो। तर हामी 10 जना 15 जनामा पनि हामीले आन्दोलन गर्यौँ। त्यो आन्दोलन व्यक्तिगत रूपमा हाम्रो थिएन। त्यो आन्दोलन हाम्रो कुनै स्वार्थवश हामीले गरेका पनि थिएन। एउटा नागरिक जो कि नेपालका नागरिक हुन्, स्वास्थ्यकर्मी हुन्, जिन्दगीभरि देशमा चाहिँ यो स्वास्थ्य क्षेत्र सुधार हुनुपर्छ, देशका विकृतिहरू स्वास्थ्य शिक्षामा सुधार हुनुपर्छ भनेर चाहिँ निरन्तर लडिरहे त्यस्ता व्यक्तिको समर्थनमा हामी निस्केका थियौँ। दुःख लाग्दछ धेरै व्यक्तिहरू मसँग नागरिक आन्दोलनमा होमिएका व्यक्तिहरू विभिन्न दलमा गइसकेको अवस्था छ। म पनि गएँ भने मैले अवसर पाउँदिनँ भन्ने कुरो पनि होइन, तर मैले यो कठिन मार्ग मैले रोजेकै हुँ। मैले यो कठिन मार्ग हो। यसमा के हुन्छ भन्दाखेरि आफ्नो गोजीबाट खर्च गर्नुपर्छ, आफू बोल्दाखेरि कतिजनासँग दुश्मनी गर्नुपर्छ, तापनि मैले रोजेको हुँ। म रोजेको हुँ, सङ्घर्ष म रोजेको हुँ। म त्यस्तो व्यक्तिहरू म आह्वान गर्न चाहन्छु आजको युवाहरूलाई, तपाईँको माई टिभीबाट आउनुहोस्। तपाईँहरूको पछि यो पन्नालाल गुप्ता हिँड्दैछ, बिना स्वार्थ, बिना लोभ लालच। तपाईँ युवाहरूको पछाडि म लाग्छु। कुनै छैन कि मलाई नेतृत्वमा राख्नुहोस्, म तपाईँहरूको पछाडि, किनकि आफ्नो उमेरले पनि अब हाम्रो उमेर पनि भइसक्यो, तपाईँहरूको पछाडि म लाग्छु। तर तपाईँहरू आउनुहोस्, तपाईँहरू आफ्नो भविष्य निर्माण गर्नु छ भने, यो देशलाई बनाउनु छ भने आउनुहोस्, हामी अगाडि बढौँ भनेर आह्वान पनि गर्न चाहन्छु। म एउटा कुरो मैले यहाँ नेपाली कङ्ग्रेसको पनि यहाँले चर्चा गर्नुभयो, दुःख लाग्दछ मारवाडी समुदाय, व्यापारी समुदाय, एउटा व्यक्ति यस्ता व्यक्ति थिए जो निरन्तर प्रतिबन्धित अवस्थामा पनि सङ्गठन निर्माणदेखि लिएर विभिन्न कालखण्डमा जेल पनि परेका। 40 सालको आन्दोलनमा परे, 65-63 को आन्दोलनमा पनि पर्नुभयो। तर बहुदल आइसकेपछि उहाँले टिकटसम्म पाउनु भएन। यहाँसम्म कि समानुपातिका कुराहरू आयो, त्यस्ता व्यक्तिहरूको लागि आयो समानुपाति, विचार दिन सक्ने खालका पनि व्यक्तिहरू उनलाई पाएन। ती व्यक्ति हुन् महावीर शर्मा। नाउँ सुन्नुभयो होला यहाँ, मलाई लाग्छ उहाँको नाउँ नसुन्ने व्यक्ति। म कसैको पक्षमा बोलेको पनि होइन, जुन सत्य हो त्यसको पक्षमा म बोलेको हुँ। आज महावीर शर्मा नेपाली कङ्ग्रेसबाट अलग हुनु परेको अवस्था छ। किन अलग हुनु पर्यो? अहिले पनि खोज खबर गरिएको अवस्था स्थिति छैन। म यो किन भने भन्दाखेरि योभन्दा अगाडिको मैले देवेन्द्र दाइको पनि नाउँ लिएको थिएँ, वरिष्ठ अधिवक्ता देवेन्द्र नेपाली। आज म महावीर शर्माको नाउँ भन्दैछु। त्यस्तै पात्रहरू पनि छ हो। उहाँहरूको कारणले आज नेपाली कङ्ग्रेस पनि सत्तासीन हुन पुग्यो। त्यस्ता व्यक्तिको कारणले नेपाल कम्युनिस्ट पार्टी पनि सत्तासीन हुन पुग्यो। र सायद मलाई लाग्दछ यो देशमा बहुदलीय व्यवस्था स्थापना नभइदिएको भए मधेस आन्दोलन पनि हुने थियो।
भने त्यस्ता व्यक्तिहरूलाई हामी ओझेलका पात्र बनाइएको छ। यो देशका पार्टीहरूले त्यस्ता व्यक्तिहरूलाई ओझेलका पात्र बनाएका छन्। बाध्य भइकन पार्टीबाट अलग गरेका अवस्था स्थिति छ। बाध्य गराइएको छ उहाँहरूलाई, पार्टी छोड्न बाध्य गराइएको अवस्था छ। अनि हामीले सोचे जस्तो यो गणतन्त्र र लोकतन्त्र फस्टाउँछ, यो तालले फस्टाउँछ। बाबा जसको जति लगानी छ उसको मूल्याङ्कन पनि नगरिदिने, उसको पारिश्रमिक पनि उसलाई नदिने, फोकै मारिदिने। त त्यसकारण म त्यसमा पनि जस्तो कि मैले उदाहरण दिएँ, त्यस्तोमा पनि हरेक पार्टीमा युवाहरूको जमात छ। युवाहरूले पनि बोलिदिनु पर्थ्यो, दुःख लाग्दछ। युवाहरू पनि बोल्दैनन्, युवाहरू पनि बोल्दैन। त त्यसकारण जसको लगानी छ, जस्तो कि म यो यहाँ अन्तर्वार्ता म दिँदैछु, यो घरमा जो व्यक्ति बनाउनु भएको छ उनलाई पो पीडा होला कि कति दुःखले यो घर बनाए। अब घरमा बस्ने व्यक्ति जसको लगानी नै छैन त्यो व्यक्ति आएर बस्छ भने उसलाई के को पीडा। त त्यस्तै छ, जसको घर हो उसलाई घरबाट आउट गरियो, जसले बनायो उसलाई आउट गर्यो, जसले बनाएको होइन त्यसलाई ल्याएर बसाइयो। अनि हामी खोज्छौँ त्यो देशले विकास गर्ने। कसरी गर्छ बाबा विकास कसरी गर्छ? अब जस्तै अघि नै कुरा मैले भनिसकेँ, राजनीतिक व्यापारीकरणतर्फ पसिसक्यो। त्यो व्यापारीकरणतिर पसेको कारण अब मैले अब 1 करोड रुपियाँ लगाएर चुनाव लडेँ अनि जित्यो भने त मैले 1 करोडको ब्याज समेत त खोज्छु होला नि। यसमा कुनै दुईमा छैन। म त्यो पानीमा फाल्न त मैले लगानी होइन। त्यो उनीहरूले पहिला त उनीहरूले आफ्नो लगानी उठाउँछन्, त्यसपछि उनका आसे पासे होइन हुत्ते जिलिमी ढोके नाता गोता परिवारवाद नातावाद यी सब पनि आउलान्, त्यसपछि मात्रै जनताको पालो आउने। अहिले जुन हामी देखिराखेका छौँ यही त भइरहेका छ नि। फेरि हामी नेपाली जनता पनि गजब छौँ। हामी म आफूलाई पनि भन्छु कि बाबा जसले खर्च गरेर चुनाव लड्न आउँछ हामी सोच्न सक्दैनौँ कि उसले खर्च गरेर पनि। हामी अन्त आइसक्यो, समय पनि भएको छ। म एउटा अड्कल मात्र गरिएको सम्भावना चाहिँ एकदम कम भयो। केही विद्वानहरूले पनि यो कुरालाई राखेका छन् र खास गरी राजनीतिक पार्टीका ले राखेका छ, नागरिक समाजले राखेका छ। सबै राजनीति देशमा एउटा व्यवस्था आउँछ, त्यो देश चलाउने भनेको राजनीतिक शक्तिले हो होइन, राजनीतिक दलका नेताहरूले हुन् र सबै राजनीतिक दल फेल भइसकेपछि होइन हिजोका फर्काउने भन्दा पनि त्यो पनि फेल भएर नै हिजोको डुब्यो। अब आएका अहिलेका नयाँ शक्तिहरू नयाँ राजनीतिक भनौँ पुरानो भए पनि अबको व्यवस्थाले अवस्थालाई ल्याएका दलहरू फेल भइसकेपछि अब एउटा अर्को प्रयोग गर्नु बाँकी छ अरे नेपालमा, त्यो भनेको सैनिक शासन। देशको सत्ता यदि यो अहिलेको हाम्रो 2/3 सरकार असफल भयो, दलहरूले देशलाई निकास दिन सकेन भनी बाध्यतावश यो देश सैनिक शासनमा जान्छ भनेर विद्वानहरूले तर्क गरेका छन्। यहाँ त्यसबाट कति सहमत होइन? जहाँसम्म नेपालको सैनिकको प्रश्न छ, म त नेपालको सैनिकलाई सैल्युट हान्छु। म यसकारण हान्छु कि उहाँहरूले लोकतन्त्र र गणतन्त्रको रक्षा उहाँहरूले नै गर्नुभएको छ, उहाँले गर्नुभएको छ। र मलाई सैनिक शासन आउला जस्तो मलाई चाहिँ अहिले लागिराखेको अवस्था छैन। बाध्यतावश गर्नु पर्यो त्यो त भोलिको के होला, त्यो भोलिको स्थितिले बताउला। तर अहिलेको वर्तमान अवस्थालाई हामीले निहाल्दाको क्रममा वर्तमान र हिजोको दिनलाई निहाल्दा पनि अहिले सैनिक शासन आउला जस्तो अहिले सम्भावना म चाहिँ देख्दिनँ।
किनकि नेपालको सैनिक मर्यादामा बस्ने, संविधानमा बस्ने र संविधानको रक्षा उहाँहरूले अहिलेसम्म गरिराख्नु भएको छ। त्यसकारण उहाँहरूमाथि अहिले शङ्का गर्नुपर्ने ठाउँ म चाहिँ कतै देख्छु। कतै नेपाली सेनालाई अब इतिहास बनाएको एउटा नेपाली सेना अनुशासन सिद्धान्त उसले पनि कहिले कहिले यो राजनीतिक फोरी खेलमा जोड्ने गरिन्छ, बदनाम गरी प्रयास पनि गरिन्छ। यसपालि कोभिडको उसमा पनि सैनिकलाई ल्याएर जोडेर बदनाम गरी कोसिस पनि गरियो एकदम एकदम होइन। अहिले हाम्रै सरकारकै जबकि आवश्यकता थिएन, कोभिडमा सैनिकको आवश्यकता थिएन। अब त्यो उहाँले सिधै चलाउनु भयो, आफ्नो ढङ्गले गर्नुभयो। सरकारले उहाँहरूलाई चाहिँ त्यो बदनाम गर्ने काम चाहिँ गरेको छ। र मैले भन्न खोजेको के भन्दा हुन्छ यो मैले अघि भने सबै सङ्गठित शक्ति असफल भइसके। यो हाम्रो देशको लागि मात्रै होइन, यो अरू देशमा पनि लागु हुन्छ। अहिले दक्षिण एसियामा त भारत बाहेक सबैमा यस्तै सम्भावना छ भनिन्छ होइन, छ पनि त्यो। र सबै शक्ति असफल भइसकेपछि अब सेना के हुन्छ भने ऊ अनुशासित छ, सङ्गठित छ होइन, ऊ तालिम प्राप्त छ, बाहिरभित्र सबैको त्यो विकृतिसँग चाहिँ ऊ लड्न पनि सक्छ, भिड्न पनि सक्छ। त्यो स्थितिमा बाध्यतावश उसले हातमा लिएर अनि उसलाई देशलाई एउटा ट्र्याकमा एउटा लिगमा लगेर चुनावद्वारा फेरि नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्न सक्छ भन्ने किसिमको एउटा तर्कहरू अहिले बजारमा आएका छन्। अब नेपाली सेनाको भन्नुहुन्छ भने उनीहरूले शासन हातमा लिएको कुनै इतिहास छैन होइन। राजा छौन्जेल राजाको मानेर बसे, राज संस्था समाप्त भएपछि सरकार र देशको कानुन ऐनलाई संविधानको मुनि बसेर काम गरिरहेको छ। यहाँले त्यो सम्भावना कति होइन? त्यो कस्तो छ भने यहाँले जस्तो कि अहिले जुन तर्कहरू आएका छन् द्वितीय असफल भइसकेको छ। कति यहाँले त देश चलाउनु मलाई लाग्छ त्यो बङ्गलादेशमा एकचोटि भएको हो। बङ्गलादेशमा त्यहाँ राष्ट्रपति शासन लाग्यो, देशलाई ट्र्याकमा ल्याए, संसदीय चुनाव गराएर जसको नासो उसलाई फिर्ता गरे। बङ्गलादेशमा प्रयोग भएको हो। तर नेपालको अवस्थालाई हेर्ने हो भने त्यो सम्भावना अहिले चाहिँ म देख्दिनँ। किनकि अहिलेसम्म नेपाली सेनाको जुन हामीले हिजोका कार्यहरू, आजको कार्यहरू जुन हामीले हेऱ्यौँ, त्यो उहाँहरू चाहिँ एकदम अनुशासित, मर्यादित र संविधान र कानुन मान्ने काम उहाँहरूले आजसम्म गर्नुभएको छ। र यस्तो टेक ओभर गरेको नेपालमा अहिलेसम्म इतिहास हामीले पढेका पनि छैनौँ र देखेको कुरो त परै जाओस्, हामीले इतिहास पनि पढेका छैनौँ। त त्यसकारण नेपाली सङ्घका सेनाप्रति हामीले सशक्त हुनुपर्ने अवस्था चाहिँ म देख्छु। राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिँदा उनले अघोषित रूपमा त सेना परिचालन गरे हो। हजुर, तर सेनाले त्यो भन्दा बाहिर गएर एकदम गरेन, आएन। मलाई सम्झना छ, यहाँले कोट्याइदिनु भयो 62-63 को जनआन्दोलनमा हामी सैनिकको गाडी आउँदाखेरि पनि हामी सडकमा बसेका अवस्था थियो। उहाँहरू गाडी घुमाएर पनि अलग बाटो भएर उहाँले हिँड्नुभयो, तर हामीलाई डिस्टर्ब गर्नु भएन। किनकि उहाँहरूले के हेर्नुभयो भने यो पनि नेपाली जनताको एउटा स्वतन्त्रता हो, स्वतन्त्रता हो। उहाँहरूले चाहिँ आन्दोलन गर्नु पनि उहाँहरूको स्वतन्त्रता हो भनेर चाहिँ उहाँहरूले डिस्टर्ब गर्नुभयो। त्यसकारण मैले अघि नै भने कि नेपाली सेनालाई म सल्युट पनि गर्छु। त त्यसकारण नेपाली सेना मलाई लाग्दछ नेपाली जनताको चाहना, नेपाली जनताको इच्छा विपरीत र यो संविधानभन्दा बाहिर, कानुनभन्दा बाहिर नेपाली सेना जान्छन् भनेर चाहिँ मैले चाहिँ कल्पना गर्नु पनि उचित होइन। मैले दर्शकहरूसँग सरी भन्दै बिदा माग्नुपर्ने अवस्था आएको छ। दर्शकहरू, आज हामीले हाम्रा नागरिक अगुवा पेसाले उहाँ कानुन व्यवसायी हुनुहुन्छ, सामाजिक क्षेत्रमा उहाँको हाम्रो खास गरी भन्नुपर्दा पटकको लोकतान्त्रिक आन्दोलनहरूमा उहाँले अग्रणी मोर्चामा बसेर काम गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ र त्यो कर्म अहिले पनि जारी छ। उहाँ अहिले पनि खबरदारी गरिरहनु भएको छ, नेताहरूलाई दलहरूलाई खबरदारी गरिरहनु भएको छ र उहाँसँग हामीले अहिले यहाँ केही वर्तमान अवस्थामा छलफल गऱ्यौँ र उहाँ पन्नालाल गुप्ताज्यू आज मेरो अतिथि। उहाँको साथै म पत्रकार सरोज खड्का पनि बिदा माग्छु। हस्त, धन्यवाद।